धेरैजनाले सोध्नुहुन्छ कि डाक्टर साहब, मलाई के बिना कारण झिझो लाग्ने होइन, त्यत्तिकै रिस उठ्ने होइन, एकदम झोक्राएर बस्न मन लाग्ने हुन्छ घरिघरि, के यो नर्मल हो कि होइन भनेर सोध्नु भएको छ होइन। यो एकदम नर्मल हो। जस्तै मान्छेको ब्लड प्रेसर हुन्छ नि, बिहान उठ्ने बेला होइन वा रेस्ट गरेको बेला घट्छ होइन, दिउँसो बढ्छ होइन, बेलुका भएपछि घट्छ। त्यस्तै हाम्रो नेपालको टेम्परेचर हेर्दा नि बिहान चिसो हुन्छ, दिउँसो अलि गर्मी हुन्छ र बेलुका झन् चिसो हुन्छ होइन। त्यही भएर एकै नासको मन वा भावना चाहिँ स्थिर चाहिँ कसैको पनि हुँदैन र यसलाई केही नराम्रो मान्नु पर्दैन। र यो के कारणले हुन्छ भने होइन, नम्बर एक, यो मुडको पनि आफ्नै घडी हुन्छ कि, भावना वा मनको पनि आफ्नै घडी हुन्छ र यो घरिघरि बिग्रिएर यस्तो हुन्छ। कहिलेकाहीँ हामीलाई निन्द्रा पर्दैन, कहिले कहिले हामी सानोमा व्यक्त गर्न नसकेको कुराहरू हेरी यहीँ ठिङ्ग्रिएर बस्या हुन्छ होइन, अर्धचेत अवस्थामा, र यसले पनि हामीलाई यस्तो बनाइराखेका हुन्छ है। र अरू कुराहरू व्यक्त गर्न नसकेको कुराहरू होइन, तपाईँलाई कसैले केही भनिदियो, त्यो गुम्सियो वा तपाईँले त्यसलाई रिप्लाई गर्न सक्नु भएन भने पनि तपाईँलाई यस्तो हुन्छ। र कहिले कहिले यो झिझो लाग्ने, कहिले कहिले यो झोक्रा हुने, कहिले कहिले एकदम अलिअलि रिस उठ्ने, यो नर्मल हो, यसलाई डराउनु पर्दैन। हस्त, धन्यवाद।